सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरुले देखिसक्नु भएको छ आज हामी सम बेसिक टर्म्स रिलेटेड टु सेट्स अन्तर्गत युनिभर्सल सेट, सबसेट, यस्तै गरी भेन डायग्राम र केही सेट अपरेसनहरू र तिनीहरूको पनि भेन डायग्रामको बारेमा यहाँ डिस्कस गर्नेछौँ भाइ बहिनीहरू। र म सर्वप्रथम युनिभर्सल सेटबाट सुरु गर्छु र मैले यहाँ युनिभर्सल सेट लेखिसकेको छु भाइ बहिनीहरू। र अब हामी यसको डेफिनेसनमा डिस्कस गरौँ। अ युनिभर्सल सेट इज अ फिक्स सेट। युनिभर्सल सेट भनेको एउटा यस्तो फिक्स सेट हो। अ फिक्स सेट U इज सेड टु बी अ युनिभर्सल सेट इफ अल सेट्स अन्डर द डिस्कसन आर द सबसेट अफ द फिक्स सेट। हेर्नुस् है, युनिभर्सल सेट U भनेको त्यस्तो सेट हो जहाँ जुन एउटा डिस्कसन हुन्छ, त्यो डिस्कसनमा हुने अरु जति पनि सेटहरू छन् ती सेटहरू के हुन्छन्, यसका सबसेटहरू हुन्छन् भने त्यस्तो सेटलाई नै हामी के भन्छौँ, युनिभर्सल सेट भन्छौँ भाइ बहिनीहरू। जस्तै मानौ दुई तीनटा हामी सेटहरू लिएका छौँ र त्यहाँ केही डिस्कसनहरू सेट रिलेसनको कुरा गरिरह होला अथवा सेट अपरेसनको कुरा गरिरह होला भने त्यहाँ एउटा फिक्स सेट हुन्छ र अरु के हुन्छन्, त्यसका सबसेटहरू हुन्छन् भने त्यो फिक्स सेटलाई नै हामी के भन्छौँ, युनिभर्सल सेट भन्छौँ। र यसलाई हामी जनरली भाइ बहिनीहरू क्यापिटल U ले डिनोट गर्छौँ। इट इज डिनोटेड बाइ U। र यहाँ एउटा एक्जाम्पल छ भाइ बहिनीहरू। एक्जाम्पल हेर्नु आयो भने अलि सजिलो होला बुझ्न। फर एक्जाम्पलको लागि फर द सेट अफ इभन नम्बर, इभन नम्बरहरूको सेट दियो एउटा। त्यस्तै द सेट अफ नेचुरल नम्बर। हेर्नुस् है, हामी दुईटा सेट दिइरहेका छौँ, एउटा सेट अफ इभन नम्बर्स एन्ड अनदर इज सेट अफ नेचुरल नम्बर। देन फर द सेट अफ इभन नम्बर्स द सेट अफ नेचुरल नम्बर इज द युनिभर्सल सेट। अनि त्यसपछि के भयो भन्दा यी दुईटा सेटमा यहाँ हामी केही सर्टेन डिस्कसन गर्यौँ। के हुने भयो भन्दा द नेचुरल नम्बरको सेट चाहिँ अथवा द सेट अफ नेचुरल नम्बर चाहिँ के हुने भयो, युनिभर्सल सेट फर द डिस्कसन अफ द सेट अफ इभन नम्बर। किन त्यस्तो भयो भन्दा यहाँ नेचुरल नम्बरको सेटको के छ, यो इभन नम्बरको सेट चाहिँ सबसेट छ हैन। त्यही भएर यहाँ के भयो भन्दा नेचुरल नम्बरको सेट चाहिँ के भयो, युनिभर्सल सेट भयो भाइ बहिनीहरू। त्यस्तै अब हामी डिस्कस गर्छौँ सबसेटको बारेमा। मलाई लाग्छ युनिभर्सल सेटको बारेमा तपाईले बुझ्नुभयो। जस्तै हामी एउटा कुनै एउटा डिस्कसन गरिरहेछौँ र त्यहाँ डिफ्रेन्ट सेटहरू लिइरहेछौँ भने त्यहाँ हुने एउटा फिक्स सेटलाई हामी युनिभर्सल सेट भन्छौँ। तब कि त्यहाँ हुने अरु जति पनि बाँकी सेटहरू छन् ती सबै सेटहरू के हुनु पर्यो भन्दा त्यो फिक्स सेटका सबसेटहरू हुनु पर्यो। हेर्नुस् है, त्यति बेला मात्र त्यो फिक्स सेटलाई हामी के भन्छौँ, युनिभर्सल सेट भन्छौँ। त्यस्तै अब आयो सबसेटको कुरा भाइ बहिनीहरू। ल हेर्नु, सबसेट भनेको के रहेछ त। अ सेट ए भन्ने एउटा सेट, अ सेट ए इज सेड टु बी अ सबसेट अफ द सेट बी। हेर्नुस् है, ए भन्ने सेट बी को सबसेट त्यति बेला हुन्छ इफ एभ्री एलिमेन्ट्स अफ सेट ए इज अल्सो एन एलिमेन्ट्स अफ सेट बी। एभ्री एलिमेन्ट्स अफ सेट ए इज अल्सो एन एलिमेन्ट अफ सेट बी भन्छ। हेर्नुस् है, ए का प्रत्येक एलिमेन्टहरू बी का पनि एलिमेन्ट हुन् अथवा ए का प्रत्येक एलिमेन्टहरू कहाँ पनि छन्, बीमा पनि छन् भने ए इज द सबसेट अफ बी। ए चाहिँ के हुन्छ, बी को सबसेट हुन्छ भाइ बहिनीहरू। ए का प्रत्येक एलिमेन्ट बीमा छन् भने ए चाहिँ के हुन्छ, बी को सबसेट हुन्छ है। छोटकरीमा बुझ्दा इट इज डिनोटेड बाइ ए सबसेट अफ बी। यसलाई हामी सबसेट भनेर पढ्छौँ अथवा यसको नेमै हेर्यो भने यसलाई इन्क्लुजन भनेर पनि पढिन्छ। इन्क्लुजन, ए इन्क्लुजन बी अथवा ए लाई कन्टेन्स पनि भन्छ। ए कन्टेन्स इन है, कन्टेन्ड इन, ए कन्टेन्ड इन बी। अथवा यस्तो सिम्बोलले हामी रिप्रेजेन्ट गर्न सक्छौँ। हेर्नुस् है, यो सिम्बोल एउटा यस्तो हुन सक्यो, एउटा यस्तो हुन सक्यो। अब यो कति बेला यस्तो लेख्ने, कति बेला यस्तो लेख्ने भन्ने कुरा हामी एकछिनपछि चर्चा गर्छौँ भाइ बहिनीहरू। एन्ड इट इज रिड एज ए इज कन्टेन्ड इन बी। हेर्नुस् है, यहाँनिर थोरै बुझ्नुपर्ने कुरा छ। ए इज कन्टेन्ड इन बी भनेको के हो त भाइ बहिनी भन्दा ए चाहिँ के हुन्छ अरे, बी भित्र पर्छ अरे। हेर्नुस् है, ए इज कन्टेन्ड इन बी। हेर्नुस् है, ए भन्ने सेट के छ, बी भित्र कन्टेन छ
इन भनेको छ नि त हेर्नुहोस् त ए इज कन्टेन्ड इन बी हेर्नुहोस् है। त्यस्तै यसलाई हामी के पनि भन्न सक्छौँ भन्दा बी कन्टेन्स ए, बीले यसलाई कन्टेन गर्छ पनि भन्न सक्छौँ। हेर्नुहोस् है बी कन्टेन्स ए, यहाँ कन्टेन्ड इन भनेको छ ए इज कन्टेन्ड इन बी एन अथवा अर भनौँ होइन, अथवा बी कन्टेन्स ए कन्टेन्ड इन बी भन्नु र बी कन्टेन्स ए भन्नु के हो, सेम हो, हामी त्यो पनि भन्न सक्छौँ। ल हेर्नुहोस् अब अहिले यहाँ ए अगाडि भएको हुनाले र ए सबसेट अफ बी भएको हुनाले हामी जनरली धेरै चाहिँ यही भन्छौँ। र त्यस्तै गरी यहाँ हेरौँ अब के छ भन्दा ए सबसेट अफ बी छ भने त्यति बेला हामीले एलाई के भन्यौँ, बी को सबसेट भन्यौँ। त्यस्तै हामी के पनि भन्न सक्छौँ बी इज अल्सो नन इज द सुपरसेट अफ ए, फेरि बी चाहिँ के हो, ए को सुपरसेट हो भनेर पनि हामी भन्न सक्छौँ। ल हेर्नुहोस् भाइ बहिनी अब म तपाईँहरूलाई सबसेटका टाइप सम्बन्धी यहाँ डिस्कस गराउँछु। टाइप्स अफ सबसेटमा हामीसँग दुई किसिमको सबसेटहरू हुन्छ, एउटा प्रोपर सबसेट र एउटा इम्प्रोपर सबसेट। र अब यिनीहरूको बारेमा हामी छोटो चर्चा गरौँ। ल अब हामी प्रोपर सबसेटको बारेमा डिस्कसन गर्छौँ। प्रोपर सबसेट हेर्नुहोस् है, सबसेट त आइसक्यो, सबसेट भनेपछि अहिले भर्खर हामी पढेको सबसेटको कुरा त होल्ड गरिहाल्नु पर्यो। अब प्रोपर हुनको लागि फर्दर के हुनुपर्छ हेर्नुहोस् है, प्रोपर सबसेट हुनको लागि इफ एभ्री एलिमेन्ट्स अफ द सेट ए इज अल्सो एन एलिमेन्ट अफ सेट बी, यतिसम्मको कुरा भनेको त सबसेटकै डेफिनेसनको कुरा भइहाल्यो। इफ एभ्री एलिमेन्ट्स अफ सेट ए इज अल्सो एन एलिमेन्ट अफ सेट बी भन्यो, यो चाहिँ ए सबसेट अफ बी हुँदाखेरि के हुन्छ, यो कन्डिसन होल्ड हुन्छ। अब हेर्नुहोस् थप के छ त प्रोपर सबसेटको लागि भन्दा बट देयर इज एटलिस्ट वान एलिमेन्ट अफ बी विच इज नट इन एलिमेन्ट अफ ए। है एका प्रत्येक एलिमेन्टहरू बीमा छन् तर त्यस्तो एउटा एलिमेन्ट तपाईँ भेट्न सक्नुहुन्छ जुन बीमा छ तर एमा छैन। भन्नुको अर्थ एका प्रत्येक एलिमेन्ट बीमा हुन्छन् तर बीका प्रत्येक एलिमेन्टहरू एमा नहुन सक्छन् अथवा हुनु भएन। है एका प्रत्येक एलिमेन्ट बीमा छन् र बीका प्रत्येक एलिमेन्टहरू एमा छैनन्, कम्तीमा एउटा छैन भने त्यस्तो अवस्थामा त्यो सबसेटलाई हामी के भन्छौँ, प्रोपर सबसेट भन्छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् है फेरि एकपल्ट म यहाँ पढेर सुनाउँछु। इफ एभ्री एलिमेन्ट्स अफ सेट ए इज अल्सो एन एलिमेन्ट अफ सेट बी बट देयर इज एटलिस्ट वान एलिमेन्ट अफ बी, हेर्नुहोस् है देयर इज एटलिस्ट वान एलिमेन्ट अफ बी विच इज नट एन एलिमेन्ट अफ ए, देन ए इज नन इज द प्रोपर सबसेट अफ बी। त्यस्तो बेलामा हामी अब के भन्छौँ, ए इज द प्रोपर सबसेट अफ बी एन्ड वी राइट द सिम्बल ए सबसेट अफ बी। ल हेर्नुहोस् भाइ बहिनीहरू अहिले मैले तपाईँहरूलाई यहाँ दुईवटा सबसेटको नोटेसन गर्दा हामी दुईवटा सिम्बल युज गर्छौँ भनेका थियौँ। अब हामी यदि प्रोपर सबसेट छ भने यस्तो सिम्बल युज गर्छौँ, अब इम्प्रोपर छ भने अहिले हामी यस्तो सिम्बल युज गर्छौँ र त्यसको बारेमा हामी एकछिनपछि चर्चा गर्नेछौँ। ओके ल हेर्नुहोस् हामी यसरी चाहिँ यसलाई डिनोट गर्छौँ। अब म एउटा इक्जाम्पल देखाउँछु जसबाट तपाईँलाई अलिक क्लियर हुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँ लिनुहोस्, लेट अस सपोज ए इक्वल टु एबिसिडी, ए भन्ने सेटमा एबिसिडी छ, बी इक्वल टु बिएसिडिइएफ छ, तपाईँ देख्न सक्नुहुन्छ। देन हेर्नुहोस् है एकछिन तपाईँ यहाँ हेर्नुभयो भने ए र बीलाई कम्पेयर गर्नुभयो भने एभ्री एलिमेन्ट अफ ए इज इन बी, एका प्रत्येक एलिमेन्टहरू बीमा छन् हेर्नुहोस् त, तर बीका सबै एमा छन् र छैनन् भनेपछि के भयो भन्दा एका सबै बीमा भए तर बीका सबै एलिमेन्टहरू एमा भएनन् भनेपछि यस्तो बेलामा के भयो भन्दा ए इज द प्रोपर सबसेट अफ बी। त्यही भएर हामी के लेख्यौँ, देन ए इज प्रोपर सबसेट अफ बी। ओके ओके अब नेक्स्ट छ इम्प्रोपर सबसेट। हेर्नुहोस् है अब इम्प्रोपर सबसेट भनेको कस्तो, इफ एभ्री एलिमेन्ट्स अफ सेट ए इज अल्सो एन एलिमेन्ट अफ द सेट बी एन्ड एभ्री एलिमेन्ट्स अफ सेट बी इज अल्सो एन एलिमेन्ट अफ द सेट ए। ल हेर्नुहोस् है अघि हामी सुरुमा म फेरि बेसिकबाट आउँछु। सुरुमा हामी सबसेट डिस्कसन गऱ्यौँ। सबसेटमा मात्र सबसेट हुँदा के हुन्थ्यो, एभ्री एलिमेन्ट अफ सेट ए इज अल्सो इन सेट बी, त्यस्तो बेलामा ए इज सबसेट अफ बी हुन्थ्यो। अब प्रोपर सबसेट हुँदा हाम्रो के भएको थियो भन्दा इफ एभ्री एलिमेन्ट्स अफ सेट ए इज अल्सो इन एलिमेन्ट अफ सेट बी
but there is at least one element of B which is not an element of A. एका प्रत्येक B मा हुन्थे तर B का प्रत्येक A मा नहुन सक्थे, सही हुँदैन थियो भने अब इम्प्रोपर सबसेटमा के हुन्छ भन्दा A का प्रत्येक एलिमेन्टहरु पनि B मा हुन्छन् र B का पनि प्रत्येक एलिमेन्टहरु A मा हुन्छन् भने त्यस्तो बेलामा त्यो सबसेटलाई हामी के भन्छौं, इम्प्रोपर सबसेट भन्छौं, हैन सही। देन A is known as the improper subset of B and we write the symbol A is improper subset of B like this. Okay, now take an example. Let us suppose A equal to A B C D E F and B equal to B A C D E F. Then you can see here, तपाई यहाँ देख्न सक्नुहुन्छ, every elements of set A are in set B. A का प्रत्येक एलिमेन्टहरु कहाँ छन्, B मा छन्। And again you can see here every elements of B are in A. B का पनि प्रत्येक एलिमेन्टहरु A मा छन्। हेर्नुस् त A को हेर्नुस्, A मा A B C D E F छ, यहाँ पनि के छ, A B C D E F। भनेपछि A का प्रत्येक एलिमेन्ट B मा छन्, B का पनि प्रत्येक एलिमेन्ट A मा छन्। त्यसो भए A is the improper subset of B. Then we write A is an improper subset of B. Okay, clear? Okay, our next topic is Venn diagram. अब हाम्रो नेक्स्ट टपिक भनेको भेन डायग्राम छ र यहाँ हामी भेन डायग्राम भनेको के हो र भेन डायग्रामका सर्टेन टाइप्सहरु सम्बन्धी डिस्कस गर्ने छौं भाइ बहिनीहरु। यो भेन डायग्राम सम्बन्धी तपाई 6-7 क्लासबाटै सुन्दै गर्दै आइरहनु भएको छ र त्यसमा म अब अलिकति चर्चा गर्छु। ओके, let us start. A Venn diagram is a diametric representation of set operations and set relation. Venn diagram भनेको एउटा यस्तो डायग्राम हो जसमा हामी सेट अथवा सेट अपरेसन अथवा सेट रिलेसनहरुलाई के गर्छौं, रिप्रेजेन्ट गर्छौं, त्यसको माध्यमबाट हामी शो गर्छौं। त्यस्तो डायग्रामेटिक रिप्रेजेन्टेसनलाई नै हामी के भन्छौं, भेन डायग्राम भन्छौं। हेर्नुस् है, the diagrammatic representation of the set relations and set operations. हेर्नुस् है, diagrammatic representation of setलाई रिप्रेजेन्ट गर्ने डायग्रामेटिक मेथड अथवा सेट रिलेसनहरुलाई रिप्रेजेन्ट गर्ने एन्ड सेट अपरेशन्स भनेको छ र सेट अपरेशन्सको बारेमा हामी एकछिनपछि चर्चा गर्छौं भाइ बहिनीहरु। This representation is known as the Venn diagram. त्यसैलाई नै हामी के भन्छौं, भेन डायग्राम भन्छौं भाइ बहिनीहरु। It consists of a universal set U represented by a rectangle and subset of U by closed curves. अब यसमा यो डायग्राममा हामी सेटहरुलाई अथवा सेट रिलेसन अथवा सेट अपरेसनहरुलाई रिप्रेजेन्ट गर्दा युनिभर्सल सेटलाई हामी रेक्टेंगुलर शेपले रिप्रेजेन्ट गर्छौं भने त्यसका सबसेटहरुलाई चाहिँ क्लोज कर्व्स लाइक सर्कल, ओभलहरुले रिप्रेजेन्ट गर्छौं है। ल हेर्नुस्, अब यहाँ हामी केही एक्जाम्पलहरु डिस्कसन गरौँ। ल हेर्नुस्, मैले सुरुमा एउटा एक्जाम्पल लिएको छु। इफ u इक्वल टु 1 2 3 अप टु 8 युनिभर्सल, अहिले हाम्रो यो u भनेको युनिभर्सल सेट छ। u भनेको 1 देखि 8 सम्मको नेचुरल नम्बरहरु छ। a इक्वल टु 2 4 6 8 a भनेको इवन नम्बर अप टु 8 सम्म छ एन्ड b इक्वल टु 1 2 3 4 5 6 7 8 b भनेको पनि के छ, 1 बाट 8 सम्मको नेचुरल नम्बर अथवा 8 सम्मको नेचुरल नम्बर छ। देन अब तपाईले यहाँ हेर्नु भयो भने a र b भनेका के हुन्, दे आर द सबसेट अफ u, u का सबसेटहरु हुन्। किन, एभ्री एलिमेन्ट अफ a एन्ड b आर इन u, a र b का प्रत्येक एलिमेन्टहरु कहाँ छन्, u मा छन्। र तपाईले जहिले पनि एउटा कुरा के ख्याल गर्नुस् भने अघि हामी युनिभर्सल सेटको डेफिनेसनमा पनि पढिसक्यौं, दि यो युनिभर्सल सेट त्यतिबेला हुन्छ जब त्यो डिस्कसनमा भएका अरु सेटहरु के हुन्छन्, त्यसका सबसेटहरु हुन्छन्। भनेपछि ओबियसली a एन्ड b आर द सबसेट अफ u, a र b चाहिँ के हुनै पर्यो, u का सबसेटहरु हुनु पर्यो। त्यसै तपाईले यहाँ कम्पेयर गर्नुभयो भने a इज द प्रोपर सबसेट अफ u, यो चाहिँ के हो, u को प्रोपर सबसेट हो। किन,
ए का प्रत्येक एलिमेन्ट युमा छन् तर यु का प्रत्येक एलिमेन्ट ए मा छैनन्। त्यस्तै बी मा हेर्नुभयो भने बी इज एन इम्प्रोपर सबसेट अफ यु। बी चाहिँ यु को इम्प्रोपर सबसेट। किन? यु का प्रत्येक एलिमेन्टहरु बी मा छन्, फेरि बी का प्रत्येक एलिमेन्टहरु यु मा छन्। हेर्नुस् है, यसरी मैले यहाँ दुई किसिमको के लिए सबसेटहरु लिए। फेरि तपाईले यो दुईटा सबसेटलाई कम्पेयर गर्नुभयो भने ए इज अ प्रोपर सबसेट अफ बी। हेर्नुस् है, ए चाहिँ के छ? बी को प्रोपर सबसेट छ। किन? ए का प्रत्येक एलिमेन्टहरु बी मा छन् तर बी का प्रत्येक एलिमेन्टहरु ए मा छैनन्। ल हेर्नुस् भाइ बहिनीहरु, यो एक्जाम्पलबाट तपाईहरुलाई त्यो सबसेट सम्बन्धीको कुरा पनि अझै क्लियर भयो जस्तो मलाई लाग्छ। ल हेर्नुस्, त्यसो भए ए र बी लाई कम्पेयर गर्दा ए का प्रत्येक एलिमेन्ट बी मा छन् तर बी का प्रत्येक एलिमेन्ट ए मा छैनन्। त्यसो भए ए इज अ प्रोपर सबसेट अफ बी। दैट इज, अथवा यो भन्नुको अर्थ ए इज सबसेट अफ बी अथवा ए इज अ प्रोपर सबसेट अफ बी। सो इट्स भेन डायग्राम। अब यस्तो सबसेट भएको बेलामा हामी भेन डायग्राममा रिप्रेजेन्ट गर्दा कसरी गर्छौं त? हेर्नुस् है, त मैले यसको फिगर यहाँ तपाईहरुलाई देखाएँ। ल हेर्नुस्, अब अघि हामीले भने जस्तो हामीले युनिभर्सल सेट यु लाई चाहिँ रेक्टेंगुलर फर्ममा के गर्यौं? रिप्रेजेन्ट गर्यौं र ए र बी भनेको यु का सबसेटहरु हुन्, यिनलाई हामी यो सर्कुलर शेपमा रिप्रेजेन्ट गर्यौं। फेरि अर्को हाम्रो के थियो भन्दा ए र बी त यु का सबसेट हुन् नै, सधैं हुन्छन् नै। फेरि ए पनि के छ? बी को सबसेट छ। त्यही भएर फेरि बी भित्र के बनायौं? ए बनायौं। हेर्नुस् है, ए लाई यो बी को भित्र बनाउनुको अर्थ किन हो भन्दा ए इज अ प्रोपर सबसेट अफ बी अथवा ए इज अ सबसेट अफ बी। ए चाहिँ बी को सबसेट हो। सबसेट भएको हुनाले हामी के गर्यौं? यसको भित्रपट्टि यसलाई बनायौं। ल हेर्नुस् है, अब हामी एलिमेन्टहरु पुट गर्यौं। जस्तै पहिला हामी ए को एलिमेन्टहरुलाई पुट गर्यौं। ए को एलिमेन्ट के छ? 2 4 6 8 छ। त्यही भएर हामी 2 4 6 8 गर्यौं। अब त्यसपछि बी को एलिमेन्ट पुट गर्छौं। बी को एलिमेन्ट पुट गर्दा अब यो एलिमेन्ट त आइसक्यो हैन, यो एलिमेन्ट त यहाँ हामी पुट गरिसक्यौं। अब बी मा के बाँकी रह्यो त भन्दा 1 3 5 7। ल हेर्नुस्, यसरी हामीले के गर्यौं भन्दा त्यो सबसेटहरुलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्यौं। ल हेर्नुस्, तपाईले अब सबसेटहरु आएको बेलामा चाहिँ यसरी भेन डायग्राम बनाउनु पर्यो। ओके, त्यस्तै अर्को हाम्रो नेक्स्ट एक्जाम्पल छ। इफ यु इक्वल टु 1 2 3 अप टु 10, ए इक्वल टु 2 4 6 8 एन्ड बी इक्वल टु 2 3 5 7, then A and B are the overlapping subsets of U. ल हेर्नुस् है, यहाँ बुझ्नुहोस् एकछिन। हामीलाई एउटा युनिभर्सल सेट दियो U इक्वल टु 1 देखि 10 सम्मको नेचुरल नम्बर अथवा 10 सम्मको नेचुरल नम्बर र A भनेको के दियो भन्दा 10 भन्दा साना इभन नम्बर, B भनेको के दियो भन्दा 10 भन्दा साना प्राइम नम्बर। हेर्नुस् त 2 3 5 7 भनेपछि त्यो के हो? प्राइम नम्बर। देन अब हामीले हेर्यौं भने अघि नै हामी डिस्कस गरिसक्यौं कि ए र बी त ओभियसली के छन्? सबसेट अफ यु छन्। किन? ए का प्रत्येक एलिमेन्ट यु मा छन्, बी का पनि प्रत्येक एलिमेन्टहरु यु मा छन्। अब ए एन्ड बी आर द ओभरल्यापिङ सबसेट्स अफ यु। ल हेर्नुस् है, ओभरल्यापिङ भनेको के हो? यो भन्दा अघिल्लो भिडियोमा हामी सेट रिलेसन भनेर ओभरल्यापिङ सेट अथवा इन्टरसेक्टिङ सेट भनेर डिस्कस गरेका थियौं भाइ बहिनीहरु। यहाँ पनि म सानो चर्चा गर्छु। ओभरल्यापिङ सेट भनेको त्यस्तो सेट्सहरु हो जसको के हुन्छ भन्दा कम्तिमा एउटा एलिमेन्ट चाहिँ कमन हुन्छ। those sets which having at least one common element, कम्तिमा एउटा एलिमेन्ट कमन छ भने त्यस्तो सेट्सहरुलाई हामी के भन्छौं? ओभरल्यापिङ सेट भन्छौं। अब यहाँ हामीलाई के भन्यो? ए र बी चाहिँ ओभरल्यापिङ सबसेट अफ यु हुन् रे, यु का ओभरल्यापिङ सबसेट हुन् भन्नुको अर्थ ए र बी मा केही एलिमेन्ट कमन छ रे। हेर्नुस् त के कमन छ? जस्तै अहिले हेर्यो भने 2 कमन छ। त्यही भएर के भए? ए एन्ड बी आर द ओभरल्यापिङ सबसेट अफ। अब यस्तो ओभरल्यापिङ भएको बेलामा हामी भेन डायग्राममा कसरी रिप्रेजेन्ट गर्छौं त भन्दा ल हेर्नुस्, यो युनिभर्सल सेटलाई हामी रेक्टेंगुलर फर्ममा रिप्रेजेन्ट गर्यौं। ए र बी सबसेट हुन्, यिनीहरुलाई हामी यो सर्कुलर अथवा चाहिँ क्लोज कर्वले रिप्रेजेन्ट गर्यौं हैन। अनि त्यसपछि हामी के गर्यौं भन्दा यिनीहरु के मात्र छन्?
ओभरल्यापिङ छन्, इन्टरसेक्टिङ मात्र छन्, त्यही भएर हामी सर्टेन पार्ट चाहिँ यिनीहरूको के गरायौँ, इन्टरसेक्ट गरायौँ। अहिले चाहिँ के थियो भन्दा एका प्रत्येक एलिमेन्टहरू बीमा थिए, त्यही भएर हामी के गरेका थियौँ, बी भित्र ए बनाएका थियौँ भने अहिले के छ, ए र बीलाई कम्पेयर गर्दा ए र बीको सर्टेन पार्ट मात्रै कमन छ, सबै पार्ट त कमन छैन। त्यसो भए यस्तो बेलामा हामी के गर्यौँ, यस्तो कमन रिजन बनायौँ। अनि त्यसपछि हामी के गर्यौँ, ए र बीको कमन एलिमेन्टलाई यो बीचको पार्टमा राख्यौँ। अब एमा के बाँकी रह्यो हेर्नुहोस् त भन्दा 2 त गइसक्यो, अब 4 6 8 ल हामी 4 6 8 राख्यौँ। त्यस्तै बीमा हेर्नुहोस् त 2 त हामी यहाँ पुट गरिसक्यौँ, अब के रह्यो त 3 5 7 ल हेर्नुहोस् है। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा जस्तै म यो एरोले देखाउँछु, त्यो ग्रिन कलर भएको यो ओभल भनौँ, अहिले ओभल जस्तो छ, ट्याक्कै सर्कुलर छैन, यो चाहिँ के हो, ए हो। यो ब्लू कलरको यो के हो, बी हो। भनेपछि यो बीचको पार्ट जहाँनिर इन्टरसेक्ट भइरहेको छ यो भनेको त के हो, दुईटैको कमन रिजन हो। त्यसो हामी यहाँ के गर्छौँ, कमन एलिमेन्टलाई यहाँ पुट गर्छौँ। अब यदि कमन ए भनेको यो पुरै हो, ए मध्येको 2 चाहिँ हामी के गरिसक्यौँ, राखिसक्यौँ भनेपछि एमा के रह्यो हेर्नुहोस् त 4 6 8 रह्यो, त्यो यहाँ पुट गर्यो। त्यस्तै बीमा के रह्यो 3 5 7, यहाँबाट हेर्न सक्नुहुन्छ है। अब फेरि बाहिर हेर्नुहोस् त, अब युका हामी कुन कुन एलिमेन्ट पुट गऱ्यौँ, 2 पुट गऱ्यौँ, 3 गऱ्यौँ, 4 5 6 7 8 सम्म गऱ्यौँ, तर हामी 1 गऱ्यौँ र हेर्नुहोस् त युमा त के छ, 1 देखि 10 सम्म छ, भनेपछि के रह्यो 1 9 10। यसरी हामी के गर्छौँ, भेन डायग्राम बनाउँछौँ। द्याट इज अ भेन डायग्राम फर ओभरल्यापिङ सबसेट। ल त्यस्तै अर्को एउटा इक्जाम्पल छ, इफ यु इक्वल टु 1 2 3 अप टु 10, ए इक्वल टु 2 4 6 8 र बी इक्वल टु 1 3 5 7, देन ए एन्ड बी आर द डिसजोइन्ट सबसेट अफ यु। ल है, एउटा युनिभर्सल सेट दियो 1 देखि 10 सम्मको इभन नम्बरहरू, 1 देखि 10 सम्मको नेचुरल नम्बरहरू, अथवा 10 सम्मको नेचुरल नम्बर भन्दा भयो, 1 जोड्नु परेन हैन, 10 सम्मको नेचुरल नम्बरहरू। ए भनेको इभन नम्बरको सेट भयो, 10 भन्दा सानो इभन नम्बरहरू, र बी भनेको 9 भन्दा सानो अड नम्बरहरू भयो। देन ए एन्ड बी आर द डिसजोइन्ट सबसेट अफ यु भने त्यसपछि ए र बी के भएर हेर्नुहोस् त, डिसजोइन्ट सबसेट अफ यु। ए र बी के हुन्, सबसेट त हुन् नै हैन, युका सबसेट हुन्, तर के भएर डिसजोइन्ट सबसेट भए भन्नुको अर्थ ए र बी को कुनै पनि एलिमेन्ट के छैन, कमन छैन, अथवा अल एलिमेन्ट्स अफ ए एन्ड बी आर डिफरेन्ट, सबै एलिमेन्टहरू के छन्, फरक फरक छन्। सो भए ए एन्ड बी आर द डिसजोइन्ट सबसेट अफ यु। अब यस्तो बेलामा भेन डायग्राम हेर्नुभयो भने यस्तो हुन्छ। लाइन्स अहिलेको कुरा सेम हो, जो रेक्टेङ्गुलर बनायौँ यो चाहिँ ओभल अथवा सर्कुलर बनायौँ। अब यहाँ के भयो भन्दा अहिले सर्टेन पार्ट कमन थियो, त्यही भएर यो दुईटालाई हामी ओभरल्याप गराएका थियौँ भने अहिले यी दुईटा सेट बीच कमन एलिमेन्ट छैन, त्यही भएर हामी यिनीहरूलाई के गर्यौँ, सेपरेट बनायौँ। ए सेपरेट बनायौँ, बी सेपरेट बनायौँ। अब ए को एलिमेन्ट यहाँ पुट गऱ्यौँ, बी को एलिमेन्ट पुट गऱ्यौँ। अब ए र बीमा नआएको तर युमा भएको एलिमेन्ट, अब बाँकी रहेको एलिमेन्टलाई हामी बाहिर पुट गऱ्यौँ। यसरी हामी डिसजोइन्ट सेटको के गर्छौँ, भेन डायग्राम बनाउँछौँ। है भाइ बहिनीहरू, यो भेन डायग्रामहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् एकचोटि म रिभाइज गर्छु। जस्तै सबसेट हुँदा तपाईँले के गर्नु पर्यो, पुरै एलिमेन्ट कमन छ हैन, अथवा एउटा सेटको सबै एलिमेन्ट अर्को सेटमा छ भने तपाईँले यस्तो सबसेट खालको भेन डायग्राम बनाउनु पर्यो, त्यो सेटभित्र यो सेट पार्नु पर्यो हैन। सर्टेन पार्ट मात्रै कमन छ भने तपाईँले यस्तो ओभरल्यापिङ खालको बनाउनु पर्यो। र यदि सबै कुरा डिफ्रेन्ट छ अथवा सबै एलिमेन्टहरू डिफ्रेन्ट छन् भने त्यस्तो बेलामा तपाईँले यस्तो दुईटा सेटहरूलाई सेपरेट गरेर बनाउनु पर्यो। ओके, आशा छ तपाईँले बुझ्नु भएको छ। अब भाइ बहिनीहरू हामी नेक्स्ट टपिकतर्फ लाग्छौँ र हाम्रो नेक्स्ट टपिक छ अपरेसन्स अन सेट। ल हेर्नुहोस् है भाइ बहिनीहरू, अपरेसन्स अन सेट के होला? यो अपरेसन अन सेट भनेको, योभन्दा अगाडि म तपाईँलाई सानो एउटा डिस्कसन गराउँछु। हामीले अर्थमेटिकमा देयर आर 4 फन्डामेन्टल म्याथमेटिकल अपरेसन्स भनेर
एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन भनेर पढ्दै आइरहेका छौँ र सानो क्लासमा पनि पढेका थियौँ हेर्नुहोस् है देयर आर 4 फन्डामेन्टल म्याथमेटिकल अपरेसन ल हेर्नुहोस् है त्यहाँ के थियो एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन भनेपछि म्याथमेटिकल अपरेसन भनेका चाहिँ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन रहेछन् अब यो सेट अपरेसन भनेको चाहिँ कस्तो रहेछ हेर्नुहोस् है अब हामी यहाँ चर्चा गर्छौँ र यहाँ पनि मेनली 4 किसिमको सेट अपरेसनहरू हुन्छ र सर्वप्रथम हाम्रो छ युनियन अफ सेट्स हेर्नुहोस् है अब सेटमा अपरेसन भनेको कस्तो रहेछ अथवा अपरेसन्स अन सेट भनेको कस्तो रहेछ युनियन अफ सेट हेर्नुहोस् है सिम्पली युनियन भनेको के हो भन्दा धेरै चिजहरूलाई मिसाएर फरक फरक चिजहरूलाई मिसाएर एकै ठाउँमा सङ्गठित गराउने हो कि हेर्नुहोस् है अब जस्तै युनियन अफ सेट भन्नुको मेन अर्थ के हो भन्दा धेरै सेटहरू छन् र सेटमा त के हुनसक्छ एलिमेन्टहरू डिफ्रेन्ट हुनसक्छ यदि ती सबै सेटका एलिमेन्टहरूलाई एकै ठाउँमा लिस्टिङ गरियो भने त्यो नयाँ बनेको सेट नै के हुन्छ भन्दा युनियन अफ सेट्स हुन्छ हेर्नुहोस् है if the elements of 2 or more than 2 sets are listed together to form a single set सबै सेटका एलिमेन्टलाई एकै ठाउँमा राखेर लिस्टिङ गरियो भने अथवा एउटा सिंगल सेट बनाइयो भने त्यो सिंगल सेट नै के हो भन्दा युनियन अफ दिस सेट ती सेटहरूको युनियन हो र भाइ बहिनीहरू अहिले हामी यहाँ दुईटा सेटहरूको बारेमा मात्र डिस्कस गर्छौँ जस्तै दुईटा सेट दिएको बेलामा द युनियन अफ 2 सेट्स ए एन्ड बी इज द सेट अफ एलिमेन्ट्स अफ ए अर बी अर बोथ हेर्नुहोस् है कुनै दुईटा सेट ए र बी को युनियन भनेको के हो त भन्दा आइदर एलिमेन्ट अफ ए अर बी अर बोथ ए को एलिमेन्ट अथवा बी को एलिमेन्ट अथवा दुईटैको एलिमेन्ट हेर्नुहोस् है ए मा भएको एलिमेन्ट अथवा बी मा भएको एलिमेन्ट अथवा दुईटैमा भएको एलिमेन्ट द्याट मिन्स all elements of set A and set A र set B का सबै एलिमेन्टहरू त्यसलाई नै हामी के भन्छौँ युनियन अफ 2 सेट्स A and B and it is denoted by A union B and read as A union B or A cap B sorry A cop B हेर्नुहोस् है अब यसलाई हामी लेख्दाखेरि यस्तो सिम्बलबाट लेख्छौँ ए यसलाई हामी पढ्दा युनियन भनेर पढ्छौँ अथवा कप हेर्नुहोस् है माथि फर्केको छ यसलाई कप भनेर सम्झिन पनि सक्नुहुन्छ एन्ड रिड एज ए युनियन बी र यसलाई के भनेर पढ्न सक्छौँ ए युनियन बी अथवा ए कप बी अब एउटा सानो एक्जाम्पल हेरौँ भाइ बहिनीहरू ल हेर्नुहोस् इफ ए इक्वल टु 2 4 6 8 एन्ड बी इक्वल टु 2 3 5 7 देन ए युनियन बी हेर्नुहोस् है यो अब के हो यसलाई हामी के भनेर पढ्छौँ ए युनियन बी ए युनियन बी भनेको के भयो इक्वल्स टु ए युनियन बी त्यही सेटहरू लेख्यौँ इक्वल्स टु अब हामी युनियनमा के गर्ने रहेछौँ भन्दा दुईटै सेटका एलिमेन्टहरूलाई एकै ठाउँमा लिस्ट गर्ने त्यसो भए यो दुईटालाई मिसाएर लेखिदिनु भयो भने के भयो 2 अब सिरियल्ली लेख्दा पनि हुन्छ नभए छेसमिस गर्दा पनि केही फरक पर्दैन 2 4 6 8 नभए सुरुमा एउटा सेटको एलिमेन्ट लेख्नुहोस् अब फेरि यहाँ रिपिट भएको छ भने चाहिँ रिपिट भएकोलाई नलेख्नुहोस् किनभने सेटमा हामी एलिमेन्टहरू रिपिट गर्दैनौँ त्यही भएर हामी के गर्यौँ यो 2 3 4 5 6 7 8 हेर्नुहोस् है त्यसरी 2 3 4 5 6 7 8 अब हेर्नुहोस् त यहाँ 2 के भएको थियो दुईतिरै थियो तर हामी एउटा मात्र लेख्यौँ किन हामी सेटमा चाहिँ एलिमेन्टलाई रिपिट गराउँदैनौँ ल हेर्नु त्यसो भए ए र बी भन्ने सेट दिएको थियो भने ए युनियन बी भनेको के रहेछ भन्दा दुईटै सेटका एलिमेन्टहरूलाई एउटै सिंगल सेट बनाएर लेख्ने रहेछ ल अब यसको भेन डायग्राम हेरौँ भाइ बहिनीहरू ल हेर्नुहोस् अब भेन डायग्राम बनाउन तपाईले सर्वप्रथम के गर्न जान्नु पर्यो भन्दा यी एलिमेन्टहरूलाई पुट गर्न जान्नु पर्यो हेर्नुहोस् है अब अघि नै हामी डिस्कस गरिसक्यौँ यो बाहिरको रेक्टेङ्गुलर बक्स भनेको चाहिँ के हो युनिभर्सल सेट हो यसलाई हामी यो लेख्यौँ अहिले हामीलाई ठ्याक्कै युनिभर्सल सेट भनेर दिएको छैन तैपनि हामी यस्तो फर्म बनाउँछौँ अनि त्यसपछि अब ए र बी भन्ने दुईटा सेट छ हामीसँग र दुईटा सेटमा केही पार्ट चाहिँ कमन छ हेर्नुहोस् त केही सर्टेन पार्ट कमन छ अथवा कुनै एउटा एलिमेन्ट कमन छ यस्तो कमन भएको बेलामा हामी के बनाउँथ्यौँ भन्दा
ओभरल्यापिङ सेटको भेन डायग्राम बनाउँथ्यौँ। भर्खर हामी यहाँ डिस्कस गरेका थियौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अहिले ओभरल्यापिङ हुँदाखेरि हामीले यस्तो भेन डायग्राम बनाएका थियौँ। त्यसरी नै अहिले हामीले के गर्यौँ भन्दा ल हेर्नुहोस्, दुईटा सेटलाई ओभरल्याप गरायौँ अनि दुईटाको कमन एलिमेन्टलाई चाहिँ पहिला यहाँ बिचमा राख्यौँ। अब एमा के रह्यो हेर्नुहोस् त 4 6 8 रह्यो र बीमा के रह्यो 3 5 7। यसरी हामी पहिलो सुरुमा एलिमेन्टलाई पुट गर्यौँ। ल हेर्नुहोस् है, अब म तपाईँलाई एउटा कुरा यहाँ के देखाउँछु भने भाइ बहिनीहरू, जस्तै अघि हामीले पनि यस्तै भेन डायग्राम बनाएका थियौँ। यसमा पनि कमन एलिमेन्ट लेख्यौँ, ए को एलिमेन्ट लेख्यौँ, बी को एलिमेन्ट लेख्यौँ र यसलाई हामी के भनेका थियौँ भेन डायग्राम फर ओभरल्यापिङ सबसेट भनेका थियौँ। फेरि अहिले हामी के गरेका छौँ, युनियन भन्दा पनि हामी यही यस्तै खालको भेन डायग्राम बनाइरहेछौँ। र हेर्नुहोस् है, तर हामीले फरक के गर्यौँ त भन्नुहुन्छ भने हामीले यहाँ देखाउन खोजेको के हो, ए युनियन बी हो। ए युनियन बी भनेको के हो त भन्दा ए र बी को सबै एलिमेन्ट हो। त्यसो भए हामी यसलाई के गर्यौँ भन्दा अब यो स्याडेड रिजनले चाहिँ रिप्रेजेन्ट गर्यौँ। ल हेर्नुहोस्, अब हामीले यहाँ के गर्यौँ, ए र बी दुइटैलाई के गरेका छौँ, ब्लू कलरले यहाँ स्याड गरेका छौँ। यो स्याडेड गरेको रिजन नै के हो भन्दा ए युनियन बी हो। कुरो बुझ्नु भएको छ? ल हेर्नुहोस्, यो भनेको ए युनियन बी हो। अब हामीले जहिले पनि भेन डायग्राम बनाउँदा चाहे त्यो इन्टरसेक्सनको होस् चाहे चाहिँ युनियनको होस्, हामी भेन डायग्राम यस्तै बनाउँछौँ। अहिले म अब इन्टरसेक्सन सम्बन्धी डिस्कस गर्छु, त्यसमा पनि हामी हेरौँला। भेन डायग्राम सेम हुन्छ, तर हामीले यो देखाउँदा त्यो रिप्रेजेन्ट गर्ने स्याडेड पार्टले हो। स्याडेड गरेर हामी त्यो पार्ट रिप्रेजेन्ट गराउँछौँ र त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु। ल अहिले हामीले ए युनियन बीलाई रिप्रेजेन्ट गराउन के गर्यौँ, ए र बी दुवैलाई स्याडेड गर्यौँ। भनेपछि यो स्याडेड गरेको पार्ट भनेको के रहेछ, ए युनियन बी रहेछ। यसरी चाहिँ हामीले के गर्छौँ, सेट अपरेसनलाई चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर्छौँ। हेर्नुहोस् है भाइ बहिनीहरू, अब त्यस्तै अरू चर्चा गर्दा तपाईँहरूले बुझ्नुहुन्छ। र अब म दोस्रो अपरेसनमा जान्छु। हाम्रो दोस्रो अपरेसन छ इन्टरसेक्सन अफ सेट्स। ल हेर्नुहोस्, इन्टरसेक्सन भनेको यत्तिकै बुझ्नुभयो भने इन्टरसेक्ट भन्ने बुझ्न सकिन्छ। इन्टरसेक्सन अथवा इन्टरसेक्ट भनेको कहीँ कट हुने अथवा कमन हुने होइन। इन्टरसेक्सन भनेको कहीँ काटिएर के भएको भन्दा एउटा कमन रिजन छुट्टिएको, यस्तो बुझ्न सक्छौँ। त्यसो भए अब सेटहरूको इन्टरसेक्सन भनेको के हो त भन्दा यदि दुईटा अथवा दुईटाभन्दा बढी सेटहरूका कमन एलिमेन्टहरूलाई मात्र झिकेर त्यसलाई हामी एउटा सेपरेट सेट बनाउँछौँ भने त्यो नयाँ बनेको सेपरेट सेट नै के हो भन्दा इन्टरसेक्सन अफ दिस सेट हो भाइ बहिनीहरू। अहिले हामी चाहिँ दुईटा सेटको बारेमा डिस्कस गरिरहेछौँ। सो भए द इन्टरसेक्सन अफ टु सेट्स ए एन्ड बी, द सेट अफ अल एलिमेन्ट्स द्याट बिलोङ्स टु द बोथ सेट ए एन्ड बी। अब दुईटा सेट ए र बी भन्ने दुईटा सेटको इन्टरसेक्सन भनेको के हो त भन्दा दुवै सेटमा पर्ने एलिमेन्टहरूको सेट हो। हेर्नुहोस् है, दुईटैमा पर्ने अथवा कमन एलिमेन्टहरू, द सेट अफ कमन एलिमेन्ट्स अफ बोथ सेट ए एन्ड बी, ए र बी का कमन एलिमेन्ट्सहरूको सेट, त्यसलाई नै हामी के भन्छौँ, इन्टरसेक्सन अफ टु सेट्स ए एन्ड बी। एन्ड इट इज डिनोटेड बाई ए इन्टरसेक्सन बी एन्ड रिड एज ए इन्टरसेक्सन बी अर ए क्याप बी। र यसलाई कहिलेकाहीँ ए एन्ड बी भनेर पनि पढ्ने गरिन्छ माथिल्लो लेभलमा। र त्यस्तै अहिले हामी युनियनको बारेमा डिस्कस गऱ्यौँ, युनियनलाई ए अर बी भनेर पनि पढ्ने गरिन्छ भने इन्टरसेक्सनलाई ए एन्ड बी है। ल हेर्नुहोस्, अब इक्जाम्पल हेरौँ। ल हेर्नुहोस्, मैले सिमिलर इक्जाम्पल लिएको छु, यही सिमिलर इक्जाम्पल लिइरहेको छु। ए इक्वल टु 2 4 6 8, बी भनेको 2 3 5 7, देन ए इन्टरसेक्सन बी। ल हेर्नुहोस् है, अब हामी अहिले इन्टरसेक्सन निकाल्दैछौँ। ए इन्टरसेक्सन बी भन्यो, ए लेख्यौँ, यो तल फर्कियो इन्टरसेक्सन भयो होइन। यसलाई हामी इन्टरसेक्सन अथवा यसलाई के भनेर पढ्ने, क्याप। हेर्नुहोस् है, ए क्याप बी। अहिले हामी कप भनेका थियौँ, अहिले क्याप। यो टोपी जस्तो, त्यो चाहिँ कप जस्तो। नुहार त त्यो माथि फर्केको थियो, कप जस्तो भयो। यो तल फर्केको छ भने चाहिँ टोपी जस्तो, क्याप जस्तो भयो है। त्यो सम्झिने तरिका हो। र यसलाई जनरली यही भाषामा पनि पढ्ने गरिन्छ, यही वर्डमा। ल हेर्नुहोस्, अब ए इन्टरसेक्सन बी भनेको ए इन्टरसेक्सन बी भयो। अब इन्टरसेक्सन भनेको के हो भन्दा कमन पार्ट हो अथवा कमन एलिमेन्ट हो। त्यसो भए कमन के छ हेर्नुहोस्, दुईटामा 2 मात्र छ, त्यसो भए 2 भयो। भनेपछि यसरी ए इन्टरसेक्सन बी भनेको के रहेछ, 2 मात्र रहेछ अथवा यो सेट रहेछ।
अब यसको भेन डायग्राम हेरौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, भेन डायग्राम ऐकै हो, हामीले यो पुट गर्ने मेथड सेम हो, सबै प्रोसेस एउटै हो। अब मात्र फरक के भयो भन्दा ए युनियन बी हुँदा हामी के गरेका थियौँ, ए र बी पुरैलाई स्याडेड गरेका थियौँ भने ए इन्टरसेक्सन बी हुँदा के गर्यौँ, यो कमन रिजनलाई मात्र स्याडेड गर्यौँ। यो स्याडेड रिजन नै के हो, ए इन्टरसेक्सन बी हो, अर्थात् ए र बी को कमन रिजन हो। ल सायद बुझ्नुहुन्छ होला, अब अलिक क्लियर भयो जस्तो मलाई लाग्छ। र हाम्रो अब नेक्स्ट अपरेसन छ भाइ बहिनीहरू, डिफरेन्स अफ सेट्स। ल है सेटहरूको डिफरेन्स कस्तो हो त डिफरेन्स भने, ल है द डिफरेन्स अफ टु सेट्स ए एन्ड बी द सेट अफ अल एलिमेन्ट्स द्याट बिलङ्गिङ टु द सेट ए बट नट बिलङ्गिङ टु द सेट बी। हेर्नुहोस् है, अब यहाँ बुझ्नुपर्ने छ ले कुनै दुईटा सेट ए एन्ड बी छन्। अब ए र बी को डिफरेन्स भनेको त्यस्तो सेट हो, त्यो पनि सेट नै हो हैन। डिफरेन्स अफ टु सेट्स भनेको के नै हो, सेट नै हो। सेट ह्याभिङ एलिमेन्ट्स व्हिच इज बिलङ्गिङ टु द सेट ए बट नट बिलङ्गिङ टु द सेट। ए मा पर्ने एलिमेन्टहरु तर बी मा नपर्ने। हेर्नुहोस् है, ए मा पर्ने तर बी मा नपर्ने त्यस्ता एलिमेन्टहरुको सेट नै के हो भन्दा डिफरेन्स अफ टु सेट ए एन्ड बी, अथवा ए माइनस बी भन्छ यसलाई हामी। ल है ए मा पर्ने तर बी मा नपर्ने, त्यो भनेको के हो, डिफरेन्स अफ टु सेट ए एन्ड बी। त्यस्तै हामी अर्को भन्न सक्छौं, डिफरेन्स अफ टु सेट बी एन्ड ए भन्यो भने बी मा पर्ने तर ए मा नपर्ने। अथवा यसलाई अर्को भाषामा के भन्न सकिन्छ भने द डिफरेन्स अफ टु सेट ए एन्ड बी भनेको के हो भन्दा ए मा मात्रै पर्ने के, कुरो बुझ्नुभएको छ नि, ए मा मात्र पर्ने, ओन्ली ए भन्न सक्छौं। ए मा मात्र पर्ने एलिमेन्टहरु नै के हुन्, एलिमेन्टहरुको सेट नै के हो, डिफरेन्स अफ टु सेट ए एन्ड बी। अथवा ए बाट ए र बी मा भएको कमन हटाइदियो भने अब के रहने भयो, ए को मात्र रहने भयो। त्यो सेट नै के हो भन्दा डिफरेन्स अफ टु सेट्स ए एन्ड बी। ल हेर्नुहोस्, अब इट इज डिनोटेड बाई ए माइनस बी एन्ड रिड एज ए डिफरेन्स बी भन्छ। र यसको अब इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट अलिक क्लियर हुन्छ। ल हेर्नुहोस्, मैले इक्जाम्पल અહીંकै लिएको छु ताकि हाम्रो भेन डायग्राम एउटै होस्, त्यहाँबाट तपाईहरुलाई अलिक क्लियरिफाई होस् भनेर। ए इक्वल टु 2 4 6 8 छ, बी इक्वल टु 2 3 5 7 छ, देन के हुने भयो, ए माइनस बी भनेको 2 4 6 8। हेर्नुहोस् है, माइनस 2 3 5 7। अब ए को मात्र भनेर सम्झिए पनि हुन्छ, अथवा ए बाट के गर्ने, बी मा भएका कमन एलिमेन्टहरु हटाइदिए। ए र बी मा कमन के छ हेर्नुहोस् त, 2 2 कमन छ भनेपछि 2 हट्यो। अब ए मा के बाँकी रह्यो हेर्नुहोस् त, 4 6 8। तपाई हामी पछिल्लो सेटको हेर्दैनौं, अब कमन हटाइदियौं। अब अघिल्लो सेटमा जे बाँकी रहन्छ त्यही लेख्छौं। त्यस्तै हाम्रो अब यहाँ बी माइनस ए भएको भए के हुन्थ्यो, यो माइनस ए गर्थ्यौं अनि 2 कमन हुन्थ्यो, हट्थ्यो, के रहन्थ्यो, बी मा के रहन्थ्यो, 3 5 7। ल अब भेन डायग्राम हेर्नुहोस् त क्लियर। ल भेन डायग्राम सेम नै हो। अब हामीले के गर्यौं भन्दा ए डिफरेन्स बी भनेको ए बाट बी हटाइदियौं के, हेर्नुस् ए बाट बी पुरै पार्ट हटाइदियौं, यसरी बुझे पनि भयो। अथवा ए बाट यो इन्टरसेक्सन पार्ट, ए को इन्टरसेक्सन पार्ट हट्यो र के रह्यो, यति यो स्याडेड गरेको रिजन रह्यो हैन। यसलाई हामी ओन्ली ए मात्र भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौं, ए ओन्ली, ए मात्र हैन। यो ए मात्र भनेको त यति पार्ट हो नि त, यो स्याडेड गरेको पुरै होल ए भन्यो भने चाहिँ यो पुरै भयो, होल बी भन्यो भने यो पुरै भयो। तर ए ओन्ली भन्यो भने यति पार्ट हो, बी ओन्ली भन्यो भने यति पार्ट हो, 3 5 7 लेखेको पार्ट। त्यही भएर ए माइनस बी भनेको चाहिँ के पनि हो, ए ओन्ली हो। फेरि बी माइनस ए भनेको के हुन्थ्यो, बी ओन्ली हुन्थ्यो, अथवा यो रिजन हुन्थ्यो कि। हेर्नुहोस् है, ल त्यतिको बुझ्नु भएको छ। ओके, अब हाम्रो लास्ट एउटा छ कम्प्लिमेन्ट अफ अ सेट। सेटको कम्प्लिमेन्ट, कुनै एउटा सेटको कम्प्लिमेन्ट। ल हेर्नुहोस्, कम्प्लिमेन्ट डिफाइन गर्नुको लागि हामीसँग युनिभर्सल सेट हुनुपर्छ भाइ बहिनीहरू। अघि हामीसँग युनिभर्सल सेट नभए पनि कुनै दुईटा सेट छन् भने हामी त्यहाँ युनियनको डिस्कसन गर्न सक्थ्यौं, इन्टरसेक्सनको डिस्कसन गर्न सक्थ्यौं, अनि त्यसपछि आएर डिफरेन्स डिस्कसन गर्थ्यौं। अब यहाँ चाहिँ हामीलाई कुनै एउटा युनिभर्सल सेट हुनु आवश्यक छ।
त्यसपछि द कम्प्लिमेन्ट अफ अ सेट ए इज द सेट अफ अल एलिमेन्ट्स द्याट बिलङ्गिङ टु द युनिभर्सल सेट यु बट नट बिलङ्गिङ टु द सेट ए। ल अब कुनै एउटा सेट ए छ त्यसको कम्प्लिमेन्ट भनेको के हो त भन्दा त्यस्तो सेट हो अथवा त्यस्ता एलिमेन्टहरू भएको सेट हो जुन एलिमेन्टहरू युमा पर्छन् तर एमा पर्दैन, अथवा सजिलो भाषामा बुझ्दा ए बाहेकका सबै युमा पर्ने एलिमेन्टहरूको सेटलाई नै हामी के भन्छौँ कम्प्लिमेन्ट अफ द सेट ए। चाहिँ ए को कम्प्लिमेन्ट भनेको ए बाहेकका सबै एलिमेन्टहरू, सबै भन्नाले कहाँ त भन्दा युनिभर्सल सेटमा भएका, चाहिँ एमा नभएका तर युनिभर्सल सेटमा भएका त्यस्ता एलिमेन्टहरूको सेट नै के हो भन्दा ए कम्प्लिमेन्ट हो। अनि चाहिँ अब इट इज डिनोटेड बाई, यसलाई हामी डिनोट गर्दा हेर्नुहोस् त, इट इज डिनोटेड बाई ए बार अथवा ए ड्यास अर एसी भनेर यसरी हामी रिप्रेजेन्ट गर्छौँ। एन्ड रिड एज कम्प्लिमेन्ट अफ अ सेट ए, अथवा यति ए बार भनेर पनि पढ्न सक्यौँ अथवा ए कम्प्लिमेन्ट भनेर पढ्न पनि सक्छौँ, अथवा राम्रो भाषामा पढ्दा कम्प्लिमेन्ट अफ अ सेट ए। एन्ड इट इज गिभन बाई, र यसलाई हामी जनरली यसरी गिभन गर्छौँ। डिफरेन्सको भाषामा हामी हेर्दा ए कम्प्लिमेन्ट भनेको के हो यु माइनस युनिभर्सल सेट र त्यो सेटको डिफरेन्स भनेको नै के हो ए कम्प्लिमेन्ट हो। जस्तै बी कम्प्लिमेन्ट भन्यो भने यु माइनस बी हुने भयो, सी कम्प्लिमेन्ट भन्यो भने यु माइनस सी हुने भयो। सी युनिभर्सल सेटबाट त्यो सेटलाई हामी डिफरेन्स गरायौँ भने त्यो नै के हुन्छ भन्दा कम्प्लिमेन्ट अफ दिस सेट हुन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ भाइ बहिनीहरू, इक्जाम्पलबाट क्लियर हुन्छ। ल हेर्नुहोस्, जस्तै मैले यु भनेको 1 2 3 अप टु 10 सम्म लिएँ र ए भन्ने सेट चाहिँ 2 4 6 8 10 लिएँ। देन ए कम्प्लिमेन्ट भनेको के हो हामी भर्खर यहाँ लेखेका छौँ यु माइनस ए हो, यु र ए को डिफरेन्स हो। भनेपछि यु माइनस ए लेख्यौँ, अनि यु यो भयो माइनस ए यो भयो। अब हामी के गर्छौँ ए का प्रत्येक एलिमेन्टहरूलाई हटाइदिन्छौँ अथवा यु र एमा भएका कमन एलिमेन्ट हटाइदिन्छौँ र युमा मात्र जे रहन्छ त्यही लेख्छौँ। हेर्नुहोस् है, युमा मात्र भएका एलिमेन्ट के हुन्छ, योबाट यो हटाइदियो भने अब यहाँभित्र पर्ने जस्तै इभन नम्बरहरू त हटे, भनेपछि के रहने भयो भन्दा 1 3 5 7 9। भनेपछि यो नै के हो भन्दा कम्प्लिमेन्ट अफ द सेट ए। अथवा ए बाहेकका एलिमेन्टहरू के थिए त योमा भन्दा यिनै थिए, 1 3 5 7 थिए। त्यसो भए यो नै के हो कम्प्लिमेन्ट अफ द सेट ए। अब यसलाई डायग्राममा देखायो भने हेर्नुहोस् है, युलाई हामी यहाँ रिप्रेजेन्ट गऱ्यौँ, एउटा मात्र सेट छ यसलाई यहाँ रिप्रेजेन्ट गऱ्यौँ, ए को एलिमेन्टहरू यहाँ पुट गऱ्यौँ र बाँकी एलिमेन्टहरूलाई बाहिर राख्यौँ। हेर्नुहोस् है, अब हामी ए कम्प्लिमेन्ट भनेपछि ए भन्दा बाहेकको भनेपछि ए भन्दा बाहेकको भनेको यो पार्ट हो, यो साइड गरेको रिजन। ए बाहेककोलाई हामी के गर्यौँ साइड गऱ्यौँ, यो रिजन नै के हो ए कम्प्लिमेन्ट हो र फिगर ए कम्प्लिमेन्ट भनेर हामी लेख्यौँ। यसरी भाइ बहिनीहरू हामीसँग 4वटा मेन सेट अपरेसनहरू छन्, यिनीहरूको बारेमा हामी सानो चर्चा गऱ्यौँ। मलाई आशा छ तपाईहरूले बुझ्नुभएको छ र अझै अलि बुझ्नु भएन केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ र एक दुई पटक यसलाई दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ। कहीँ मेरो अलि स्पिड बढी भएको हुनसक्छ, त्यो हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। र आजको लागि म यति नै गर्न चाहन्छु। तपाईहरूलाई कस्तो लाग्यो कृपया लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्ण गणित अथवा म्याथमेटिक्स पढ्न चाहने विद्यार्थीसम्म यो भिडियो पुर्याउनको लागि कृपया शेयर पनि गर्नुहोला। ओके, थ्याङ्क यू अल अफ यू। Have a good day, have a good future. Okay.